अहिले जुन पहाडमा यो 2024 को लोकसभालाई लिएर यहाँनिर धेरै राजनीतिक दलहरूको उम्मेदवारहरूको नामहरू यहाँनिर देखा पर्दैछ है यहाँनिर यसलाई लिएर चाहिँ गोर्खा जनमुक्ति मोर्चाको चाहिँ के कस्तो तयारी चलिरहेछ अहिले अब होला अब तपाईँहरूको मैले माध्यमबाट सुनिरहेछु यो विषयमा धेरै पार्टीहरूको आफ्नो आफ्नो क्यान्डिडेट तय भएर उहाँहरूले आफ्नो काम गर्दै होला अनि सबैको उहाँहरूले आफ्नो एउटा पार्टीको अथवा कुनै पनि अब क्षेत्रीय मानिसहरूलाई तय गरेर 2024 को लोकसभा चुनावमा फिल्डमा उतार्ने तर जहाँसम्म लाग्छ हामी हतार गर्नु चाहिँ उचित हुँदैन सही प्रकारले हामीले एउटा सही निर्णय लियो भने राम्रो हुन्छ म त यही अपिल गर्न चाहन्छु सबै पार्टीलाई हो हामीले धेरैपल्ट हामीले एनपी बनाएर पठायौँ अनि पठाएपछि कुन कुन एनपीले के काम गर्यो भन्ने कुराहरू त प्रशस्तमा त थाहा छ तर अब हामीले धेरै कुराहरू सोचेर लानुपर्ने विषय रहन्छ अब यसको लागि चाहिँ हामीले इन्डिभिजुअल आफ्नो आफ्नो तरिकाले डिसिजन लिएर हुँदैन अलग अलग डिसिजन लियो भने भोलिको दिनमा हामीलाई नै हानिकारक हुन्छ हामी चाहन्छौँ सबैको एउटै एउटा आवाज होस् एउटै नै डिसिजन होस् भन्न चाहन्छौँ यही विषयहरूलाई चाहिँ अब हामी यसको लागि नै हामीले हटास त हामीले डिसिजन नलिऊँ धैर्यता प्रकारले काम गर्न चाहेको हो किन पाहाडको हित र आकाङ्क्षाको लागि काम गर्नुपर्छ पाहाडको भविष्यको लागि काम गर्नुपर्छ भनेपछि हामीले आफ्नो मतलबको राजनीति गरेर मात्र हुँदैन मतलबी राजनीति गऱ्यो भने चाहिँ भोलिको दिनमा फेरि त्यस्तै प्रकारको एउटा यहाँको दृश्यहरू देख्न सक्छ र यस्तो नहोस् र हामी प्रतीक्षा गरिरहेछौँ अघि दिनमा हामी यसको लागि गम्भीर प्रकारले सोचेर डिसिसन गर्छौँ दाजु पाहाडमा हेरौँ भने ती तिनपल्ट यहाँनिर भारतीय जनता पार्टीको एमपी यहाँनिर तपाईँहरूले नै पठाउनु भयो यहाँनिर पाहाडमा हेरौँ भने कमलको फुल फुलाउनुमा पनि सबभन्दा ठुलो हात गोर्खा जनमुक्ति मोर्चाकै भन्ने यहाँनिर धेरैले भनिरहेको छ र यो ती तिनपल्ट एमपी पार्लियामेन्टमा पुर्याउँदा पनि यहाँका क्षेत्रीय जातीय मुद्दालाई टुङ्गो लाउनु सकेन पार लाउनु सकेन जुन सङ्कल्प पत्रमा उल्लेख गरिएका जति पनि यहाँ विषयवस्तुहरू थियो यसलाई पनि कुनै पनि टुङ्गो पुऱ्याएन भन्ने आरोपहरू छ र अझै पनि यो भारतीय जनता पार्टीले अझै पनि यहाँनिर पाहाडमा फेरि लट्याउनुको लागि तयारी चलिरहेछ भने यसमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले अबको दिनमा कस्तो प्रकारले तयारी गरिदिएको छ होइन अब हेर्नुहोस् काम गर्दै लाँदा त दोषारोपण त जसलाई पनि आउँछ तर काम चाहिँ सही गर्नु पऱ्यो हो हामीले 2009 2014 2019 भारी मतले हामीले भारतीय जनता पार्टीलाई जिताएर पठायौँ अनि उहाँले आफ्नो एउटा मेनिफेस्टोमा पनि आफ्नो एउटा पोलिटिकल समाधानको लागि 11 जात गोष्ठीको विषयहरू सबै कुरोहरू उहाँहरूले पठन गरेर पनि आजसम्म भएको छैन यो त दुर्लभ सत्य हो अनि जनताको अगाडि यो भारतीय जनता पार्टीका प्राइम मिनिस्टर अफ मोदीज्यूले पनि राख्नुभएको हो आजसम्म पुरा भएको छैन भन्ने कुरो थाहा अनि यो कुरो सबैले जान्दा जान्दा तर हामी चाहिँ किन युनाइटेड भएनौँ यो हुँदाहुँदा युनाइटेड हुनु जरुरी थियो नि त किन फेरि आफ्नो खालि पार्टीको दुनो सोझाउने काम गर्ने अनि आफ्नो आफ्नो गाड कोराकोर गऱ्यो भने चाहिँ भोलिको दिनमा त अन्त फाइदा त कसले लिन्छ त भन्नुहोस् दिने मान्छेले त हामीलाई युनाइटेड देख्दैन गरिदिन्छु भन्ने मान्छेले त आज हामी एउटा भएर अगाडि बढेको बढेको छैनौँ भन्ने कुरो आज उहाँलाई प्रशस्त मात्रामा थाहा छ भने चाहिँ हामीलाई यस्तै प्रकारले जिन्दगी उहाँले कटाउँछ जस्तो लाग्छ नि हामी एक भएर एउटा आवाजमा हामी अगाडि बढ्यौँ भने त उनीहरूले गर्नुपर्ने बाध्यता हुन्छ नि त तर आज फल्लाको पार्टी ढिस्काको पार्टी फल्ला यो त्यो भनेर अलग अलग भयो भने चाहिँ कसरी चाहिँ त सरकारले पनि हामीलाई चाहिँ न्याय दिन्छ होला अन्त त्यही चिजहरूमा त आज हामीलाई ओभर हेड ब्यान्डेज लिएर भारत सरकार होस् या बङ्गाल सरकारले आज राजनीति गरिरहेछ अब यो राजनीति चाहिँ यिनीहरूलाई कसरी चाहिँ हामीले चाहिँ अब च्यालेन्ज गर्नुपर्छ यिनीहरूलाई कसरी चाहिँ जवाब दिनुपर्छ भन्ने त हामी आफैले सोच्नु पऱ्यो नि त हामी आफै सोचेर लानु पऱ्यो तर यहाँ हामीले भर्खर मात्र देख्दैछौँ हामी सुन्दैछौँ अहिलेको सत्ताधारी पार्टीहरूले जग्गा जग्गामा ब्लक अफिसमा होस् डिएम अफिसमा होस् नारा जुलुस गरेर 11 जात गोष्ठी भएन यो हुनुपर्ने थियो
रा यो चीज़ अलग की ना करे ना अब इसको लगे हमें बहुत विरोध कर सकूं मन्या धारणा आरु करते सं अन्य वहाँ लाये मो आज तो तबे कुछ चैनल द्वारा की बनना चाहें जो बने धारणा कुछ को लगे करने भाई को अन्य धारणा में बस तक हीरी अन्य धारणा जहाँ दिन देखो उत्याचे कुछ है शासन प्रणाली में त्यो चलामुनी कुछ है अन्य त्या मेमोरेंडम कुछ लाये दिन जाओ तिमीले रोजे को मंचे तो वाला तिमीले खोजे को मंचे तो वाला अंता है ना त्यो मंचला तिमीले धारणा को मेमोरेंडम दिन जाओ तिमीले आवाज त्या बुलंद कर सकते माने बीच भारत सरकार को मंचे तो कुछ है भारत सरकार को मंचे ले सुन ला था अन्य त्यो ब्लॉक ऑफिस को कोठा में बंद होने जाता यहाँ को एसडीओ ऑफिस को कोठा में बंद होने जाता यहाँ दि जाने तो पूरा है ना त्यसले गर्दा आई वॉच नगर न पोलिटिक्स में जनता ला आँखा में छले राजनीति करने काम नगर सीरियसली काम गर न लु त्यस्तो हो भने यत्रो वर्षसम्म दिल्ली को धारणाहरुमा हामी गइरहन्छौं हामी जति बेला सेसन सुरु हुन्छ त्यति बेला हामी जान्छौँ कराइरहेको छौँ चिचाइरहेको छौँ हाम्रो काम छोडेको छैनौँ तर त्यो समयमा त गरेन त कसैले गएन त यहाँनिर हो एक दुईवटा पार्टीहरू गयो तर अहिले सत्ताधारी पार्टीले अहिले जुन प्रकारको दृश्यहरू देखाउँदैछ यहाँनिर 2024 को इलेक्सनलाई एउटा हतियार बनाउनलाई जुन काम गर्दैछ यो त गलत हो नि गलत डिसिजन हो यो बुझ्यौ नि अनि यो चिजहरू चाहिँ आज हाम्रो आँखा छल्ने काम नगर्नु यो पहाडको जनताले मान्छे चिनेको छ पार्टी चिनेको छ अनि कस्तो प्रकारको डिसिजन दिन्छ भन्ने कुरो जनताले जान्दैछ त्यसले गर्दाखेरि अब ढाँटो पनि सिरियसली अब यस्तो प्रकार नै छर्लङ्गै देखिरहेको छ यस्तो प्रकार ढाँटेर त भएन नि छलेर त भएन नि त अनि यो चिजहरू चाहिँ हिजो मात्र हाम्रो यहाँ रङ्गित वानको हाम्रो अफिसमा पञ्चायत अफिसमा धरना गरेको अरे 15-20 जना बसेर अनि बिचरा त्यो सेक्रेटरीले के बुझ्छ होला त्यो प्रधान बिचरा त्यो प्रधानले के चाहिँ कहाँ फर्वर्ड गर्छ होला अब यस्तो चिजहरू गरेर के देखाउन चाहेको भने चाहिँ मान्छेलाई 2024 को इलेक्सन आउँदैछ एक प्रकारको भेमा डरमा तर्साउनु पनि खोजेको अर्को प्रकारले के भने अब उनीहरूले ब्लक अफिस घेराउ गरेर एउटा भारत सरकारलाई चाहिँ यस्तो के हो भने हामी चाहिँ जहाँ पनि छौँ है हामीलाई सोधेर गर्नुपर्छ है हामीलाई खोजेर गर्नुपर्छ हामी यहाँको म्यान्डेट हो भन्ने कुरोहरू उनीहरूले दर्शाउन चाहेको तर भारत सरकारले उनीहरूलाई राम्रोसँगले चिन्छ भारत सरकारले उनीहरूलाई राम्रोसँगले जान्दैछ जाति बेचौरा माटो बेचुवा भन्ने कुरो त उनीहरूलाई थाहा छ यसै कारणले गर्दा त आजसम्म हामी लत्तिएको त यसै कारण त हामी आज जुन प्रकारको एउटा पहाडको अवस्था छ त्यो अवस्थादेखि आज हामी जुझिरहेको छौँ त त्यसले गर्दाखेरि आज न्याय दिने काम भारत सरकारले न्याय दिने काम हामी जबसम्म एकजुट भएर एउटा आवाज हाम्रो हुँदैन तबसम्म उहाँले त्यो प्रकारको एउटा सोच्नु पनि गाह्रो पर्छ जस्तो लाग्छ मलाई यो जातीय मुद्दालाई पार गर्नको लागि जुन यहाँनिर धेरैवटा हामीले अन्तर्वार्ताहरूमा धेरै राजनीतिक दलहरूसँग पनि हामीले अन्तर्वार्ता लिँदाखेरि एउटै मञ्चमा आउनुपर्छ एउटै आवाज बुलन्द आवाज एउटै हुनुपर्छ भन्ने धेरै यहाँ राजनीतिक दलहरूको पनि यो भनाइरहेको तर यो जातीय मुद्दालाई लिएर भनेको कोही पनि गम्भीर देखिँदैन नि दाजु एउटै मञ्चमा ल्याउने कसैको पनि तर्खर देखिँदैन नि दाजु हामीले तर्खर त धेरै गऱ्यौँ कोसिस धेरै गऱ्यौँ तर हामीलाई चाहिँ के सोच्दो रहेछ भने ए त्यो भयो तिनीहरूभन्दा त हामी त भयङ्कर इन्टेलेक्चुअल हो बाठीहरू हो सबै कुरो जान्दैछौँ हामीले जतिको तिनीहरूले कहाँ जान्दैछ त्यसले कहाँ जान्दैछ भन्ने कुरोहरू उहाँले सोच्छ ती पार्टीका नेताहरूले सोच्छ त्यसले गर्दाखेरि आज पहाडको भविष्य डामाडोल भएको नि नसोचौँ न यस्तो हामीले भोलिको भविष्य हाम्रो छोराछोरीको आउँदो पिँढीहरूको भविष्य सोचौँ न उनीहरूको भविष्य राम्रो बनाउनुलाई त हामीले त परित्याग गर्नु पऱ्यो नि परित्याग हुनु पऱ्यो नि हाम्रोमा तर त्यो परित्याग भन्ने कुरो चाहिँ कहाँ छ त यो पहाडको अहिले अवस्था कस्तो छ भन्नुहोस् त भोलिको दिनमा हिजोको दिनमा भन्दै हामी 15-20 वर्ष बादमा हाम्रो धेरै असुविस्ता हुन्छ होला भन्ने तर अब त 2 वर्ष बादमा असुविस्ता फेस गर्नुपर्छ जस्तो अवस्था छ यो कसले गर्दा हो त यहाँको राजनीतिक नेताहरूले गर्दा हो यहाँ सत्ताधारीले गर्दा हो हेर्नुहोस् त एउटा कुरो बोल्नु सक्दैन एउटा राम्रो डिसिजन दिनु सक्दैन अनि उहाँले यो प्रकारले एउटा डिसिजन दिनु सक्दैन भने हामीलाई त ठिक छ नि हामीलाई मिच्छ अन्त यो सबै कुरो चाहिँ आज राजनीतिक नेताहरू एउटा सबैले भन्दा अब अवेरनेस हुनुपर्छ एकजुट हुनुपर्छ हामी त भनिरहेछौँ हामीलाई जहाँ बोलाउन हामी आउँछौँ हामीले बोलाउँदाखेरि फेरि
हामीले नेशनल कमिटी फर्मेसन गर्यौ त्यो नेशनल कमिटीमा सबलाई इन्भाइट गर्यो त मै नै बस्नु पर्छ भन्ने मैले भ्याइले त गरेको थिएन नि त मै नै त्यहाँको चेयरपर्सन बस्छु भन्ने भ्याइले त गरेको नि मैले त अर्गनाइज त गरेको हो म त यसमा सबैलाई एक जग्गामा आओस् भन्ने चाहेको तर किन आएन के कारण भएन भन्नुहोस् अब मान्छेले विमल गुरुङ बस्नुपर्छ विमल गुरुङ बसिदिनुहोस् है भनेर भन्दाखेरि चाहिँ मन दुखाउने भन्नुहोस् त विमल गुरुङ त हेर्नुहोस् म त एउटा मैले भने म त एउटा माध्यम हो म बनाइदिन्छु अघि भोलिको दिनमा कुनै पनि चिज आज 2024 को इलेक्सनको विषयमा आउँदाखेरि पनि मैले बनाइदिने त हो सपोर्ट गरिदिने हो क्रिएट हुन्छ भोलिको दिनमा अनि यो सबै भइसकेपछि चाहिँ यो सबै भइसकेपछि उनीहरूले त यहाँको रस सुन्छ चुस्छ यहाँको हरेक कुरोसँग आदान प्रदान गर्छ विमल गुरुङ त जुन जग्गामा छ त्यही जग्गामा आज बोलिरहेको हुन्छ त्यही जग्गामा आज आफ्नो जातिको निम्ति काम गरिरहेको हुन्छ यही चिज त हो दाजु यो 2024 लोकसभा चुनावलाई लिएर दार्जिलिङको निर्वाचन क्षेत्रबाट यहाँनिर धेरै राजनीतिक दलहरूले यहाँनिर यो आवाज उठाइरहेछ कि यहाँका यो जुन लोकसभा निर्वाचन क्षेत्र दार्जिलिङ क्षेत्रबाट चाहिँ भूमिपुत्र हुनुपर्छ भन्ने उम्मेदवारको नाम भूमिपुत्रमा उल्लेख गरिरहेको छ उहाँहरूले आवाज उठाइरहेछ गोर्खा जनमुक्ति मोर्चाले कसरी हेर्छ होइन भूमिपुत्र भने सबै भूमिपुत्र जम्मै भूमिपुत्र भन्नुहोस् यो देशमा हामीले गोर्खाल्यान्ड माग्दैछौँ अनि यो देशमा हामी यो देशको बासिन्दा र हुँदै सबै त भूमिपुत्र कुन चाहिँ भूमिपुत्रको कुरा गर्छ भन्नुहोस् त अनि अहिले आएर इलेक्सनको बेलामा आएर भयङ्कर भयङ्कर ठुल्ठुलो कुरा गरेर मात्र हुँदैन भूमिपुत्रको होइन कुरा गरेर मात्र हुँदैन भूमिपुत्रले त यहाँको भावनासँग जुझ्नु पऱ्यो नि यहाँको समस्यासँग जुझ्नु पऱ्यो नि यहाँको अवस्था कमानबारीको अवस्थासँग जुझिनु पऱ्यो यहाँको सिन्कुना बगानको अवस्थासँग जुझ्यो यहाँको ड्राइभर दाजुभाइहरूको आज अवस्था जुन प्रकारको छ नाजुक छ गोलाएपछि फाइन गोलाएपछि आज स्ट्रगल गरिरहेछ यहाँको भावनासँग आज जुझिनु पऱ्यो नि त यहाँको हकर्सहरूको भावनासँग जुझिनु पऱ्यो नि यहाँ मार्केट आज जुन प्रकारको अवस्था छ बिजनेस छैन आज जुन प्रकारको आज डामाडोल अवस्था हुन्छ दिनभरि डुङ्दाखेरि आज 500 रुपियाँको कमाइ हुन सक्दैन ठुल्ठुलो दोकानहरूमा पनि यस्तो अवस्था योसँग जुझिनु पऱ्यो नि त अनि भोटको बेलामा मात्रै फल्ना क्यान्डिडेट ढिस्का क्यान्डिडेट भनेर कहाँ हुन्छ हुँदैन नि त्यस्तो त अनि भूमिपुत्र भन्ने कुरो चाहिँ पक्का भूमिपुत्र भनेर आज उहाँले भन्नुहुन्छन् आजसम्म के गरेको छ भूमिपुत्रले गरेको देखाउन एक्जाम्पल गरेको देखाउनु पऱ्यो नि यो चाहिँ देखाइदियोस् भूमिपुत्रले गरेको हिजो अस्ति मैले एक दुईवटा कुरा सुन्दै थिएँ च्यानलमा बोल्दै थियो एउटा केस लामो लामो भएको चस्मा लगाएको मान्छे पनि बोल्दै थियो भयङ्कर अब इन्टलेक्चुअलको कुराहरू गर्दै थियो अनि यो जुन चाहिँ एउटा नेसनल सेक्युरिटीको विषयको कुराहरू पनि बोल्दै थियो यस्तोमा काम गरेको उस्तोमा काम गरेको भन्ने कुराहरू पनि बोल्दै थियो मलाई त के अरे ग्लानी भयो क त म आफैले पनि ग्लानी भयो यस्तो चिजहरू कसैलाई लगाएर नगर्नुपर्ने थियो र सिधै आएर सबैसँग बातचित गरेर एउटा मुख भयो भने त हुनसक्छ नि त तर कसैलाई लगाएर माध्यममा कसैले यो गरेको थियो त्यो गरेको थियो भन्ने हामीले देखि त रहेको छौँ ऐना जस्तो दार्जिलिङ पाहाडले त ऐना जस्तो छर्लङ्गै देखेको छ कसले के गर्यो कसो गर्यो भन्ने कुरा अनि कुनै पनि चिज बसेर राम्रोसँगले नीति मिलाएर काम गर्यो भने राम्रो तर एउटाले आज केही काम गर्दाखेरि त्यसलाई उनीहरूले राम्रो भएन त्यो एबलको छैन भन्ने कुरो लिएर गर्छ अहिले चाहिँ आज फेरि भूमिपुत्रको के कुरा गर्छ हामी त स्ट्रगल गरेर बसेको मान्छे भन्नुहोस् त सत्ता सबै छोडेर बसेको मान्छे तपाईँ जातिको निम्ति काम गरेको मान्छे भन्नुहोस् त र हामीलाई उनीहरूले भूमिपुत्रको कुरा गर्छ भन्नुहोस् भूमिपुत्र भने त देन हुनु पऱ्यो भूमिपुत्र भने त सम्पूर्ण एउटा आफ्नो एउटा योगदान हुनुपर्छ खालि इलेक्सनमा आएर इलेक्सनमाको एउटा क्यान्डिडेटको रूपमा त्यसको अगाडि दुई चारवटा कुरा गरेर मात्रै भूमिपुत्र हुँदैन नि दाजु यो जातीय मुद्दालाई पार लाउन नसकेको टुङ्गो लाउन नसकेको यो 15 वर्षको अन्तरालसम्मको यहाँनिर आरोप यो लागिरहेछ गोर्खा राष्ट्रिय काङ्ग्रेसका महासचिव भनौँ अहिलेका यो लोकसभा चुनावको दार्जिलिङ निर्वाचन क्षेत्रबाट उहाँ उम्मेदवारको रूपमा पनि उहाँ चुनाव मैदानमा ओर्लिरहेको छ उहाँले एउटा अन्तर्वार्तामा स्पष्ट बयान दिएको छ कि यो 24
turis yo turis ko jaga wo ra yani rochei turis nai candidate yani ra parma pitrinu ko karan ra yo kana tauke ra bana tauke ko karan le kada kri yo muta parlon no sagi ku yara sangke ta tira isen ku kongres ko main manche ra ku candidate wo bani kuro baigo bara bai shibesta paun sangke nai गोर्खा राष्ट्रिय कांग्रेस महासचिव सुबोध पाखरिन अहिले जुन चाहिँ दार्जिलिङ लोकसभा निर्वाचन क्षेत्रबाट चाहिँ उहाँले उहाँको नाम अहिले पार्टीले घोषणा गरिरहेको छ उहाँ एउटा उम्मेदवारको रूपमा उहाँ चुनाव मैदानमा हुनुहुन्छ उहाँ ए त्यो राम्रै सोचेर उठेको होला भाइ उहाँलाई बधाई छ आउने दिनको लागि हैन अब घाँटी लिएर हटि निल्नु पर्यो नि हैन जथासुकै मिल्नु भएन म त्यही भन्छु पहाडको मान्छेले के चाहेको छ पहाडको मान्छेलाई कहाँ दुखेको छ पहाडको मान्छेको भावनासँग किन खेलवाड हुँदैछ यो सबै कुरा त बुझेर पो बोल्नु पर्छ त यो लोकसभा चुनावको लागि चाहिँ गोर्खा जनमुक्ति मोर्चाले चाहिँ गठबन्धन भएर लड्ने त्यस्तो हो कि या अहिले के अहिले हाम्रो के मोर्चाले अहिले सम्म यानि कुनै पनि राजनीतिक दलहरूसँग साटघाटको देखा परेको छैन हैन हामीले अहिले हामीले कुनै डिसिजन लिएको छैनौ मैले 2020 मै भनेको हो नि त कलकत्ताको मुटुमै भनेको मैले जब म आउँदाखेरि कि जसले यो हाम्रो जातिलाई माया गर्छ जसले हाम्रो जातिको मुद्दालाई आज पार लाउँछ त्यसलाई नै हामी सपोर्ट गर्छौँ भने छौँ अब अहिले हामीसँग यो वार्ताहरू सुरु हुँदैछ बातचित गर्दैछौँ हामी अनि कसले चाहिँ कस्तो प्रकारले हेर्छन् उसले कस्तो प्रकारले काम गर्छन् भन्ने कुरा हामीले स्टडी गर्दैछौँ नि अनि अहिले हतास त हामीले यसलाई डिसिजन दिन सकेको छैनौँ भोलिको दिन हामी सोचेरै काम गर्छौँ नि सोचेर काम गर्छौँ अगर हाम्रो निम्ति हाम्रो जातिको निम्ति केही भएन भने हामी केही न केही डिसिजन त लिन्छौँ यो मुद्दालाई लिएर या जातीय मुद्दालाई लिएर हेरौँ या यहाँका पहाडको जुन राजनीतिक अवस्थालाई लिएर हेरौँ भने यसपालिको यो लोकसभा चुनाव पहाडबाट हेरौँ भने कस्तो प्रकारको चाहिँ तपाईँहरूले अनुमान काढिराख्नु भएको छ होइन पहाडको मात्र होइन मलाई पहाडको मात्रै भनेर नभन्नुहोस् यो पहाडको सिटलाई लिएर मात्रै नभन्नुहोस् नर्थ बेङ्गालको आठैवटा सिटहरूमा हामी काम गरिरहेछौँ आठवटा सिटको हामी जवाब दिन्छौँ आठवटा सिटको लागि हामी आज सङ्घर्ष गरिरहेको छौँ त्यसले गर्दा हामी दार्जिलिङ कन्स्टिट्युन्सीको क्षेत्रको कुरा मात्रै गरेका छैनौँ नर्थ बेङ्गालको आठवटा सिटको लागि हामी के कस्तो प्रकारले रणकौशल बनाएर काम गर्नुपर्ने भन्ने कुरोमा हामी लागिरहेछौँ गोर्खा जनमुक्ति मोर्चाको आठवटा त्यो जुन निर्वाचन क्षेत्रमा तपाईँहरूले काम गरिरहेको भन्दै हुन्छ कतिको यसपालिको असर पर्छ पर्दैन होइन असर पर्छ पर्दैन भन्ने कुरो त अहिलेको बङ्गालको हरेक पोलिटिकल एनालाइजरले सेन्ट्रलको एनालाइज गर्ने मान्छेहरू आइबीहरू डिआइबीकोहरूले पनि थाहा छ होला अघि अनि हामी गोर्खा जनमुक्ति मोर्चा नै तल तराई डुवर्सहरूमा के अरे अरू अरू एरियामा मालदादेखि यता गोर्खा जनमुक्ति मोर्चा छ भन्ने कुरामा हामीले त्यो भनेको छैनौँ हाम्रो पार्टी छैन गोर्खा जनमुक्ति तर हामीसँग एउटा एलायन्स भएर काम गर्ने पार्टी त छ हामी त संयुक्त प्रकारले काम गर्ने त पार्टी त छ जसको धेरै मार्जिनमा उहाँहरूको एउटा मेजोरिटी छ उहाँहरूलाई लिएर आज हामीले अङ्कमाल गरेर काम गरिरहेका छौँ अनि भोलिको डिसिजन हामी सबैको हित र आकाङ्क्षाको लागि नै लिन्छौँ नि दाजु एउटा अन्तिम प्रश्न राख्नु चाहे जुन चाहिँ पाहाडमा हेरौँ या तराई डुवर्समा हेरौँ नर्थ बेङ्गाललाई नै लिएर हेरौँ तपाईँ नर्थ बेङ्गालकै कुरा गर्नु यसपालि जुन निर्वाचन क्षेत्रको जुन चुनाव मैदानमा हेरौँ भने के लाग्छ चुनौती कस्तो प्रकारको हुन्छ के लाग्छ तपाईँ चुनौती त अब चुनौती नै हुन्छ नि योपालि नर्थ बेङ्गालको विषयमा त चुनौती भयङ्करै हुन्छ अनि हामी जसलाई सघायौँ त्यसले नै जित्छ मार्जिन चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ मार्जिन पहिलाको भन्दा धेरै कमी हुन्छ धेरै कमी हुन्छ तर जित्छ हामीले जो भन्यौँ हामीले सपोर्ट गरेकोले जित्छ अनि हामी जब सपोर्ट गरेपछि हामी दिनरात लागेर जिताउँछौँ पनि उहाँहरूलाई अनि अहिलेघरि अब धेरै नामहरूमा अहिले हाम्रो सत्ताधारी पार्टीले गोपाल लामाज्यूको नाम पनि अहिले सुन्नु आएको छ ऊ चाहिँ हामीले 2019 हाम्रो चोइस थियो मिठो चोइस अनि त्यसलाई उसलाई हामीले 2 लाख एभब भोटले जिताउँथ्यौँ तर उहाँ त्यतिलाई मान्नु भएन तर आज उहाँलाई बरोमा लानुभएको छ बरोमा उठाउनु हुँदैछ म त उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु जुन प्रकारले उहाँलाई एउटा यो अवस्थामा यो एजमा
उहाँले मोरा बनाउने काम गर्नु हुँदैछ यो चाहिँ गलत हुन्छ किनभने उहाँलाई हामीले एउटा राम्रो मानिस समझेर जीटी को एउटा सेक्रेटरी को लेभलमा राखेको हो मैले नि उहाँलाई दनबक्स लेप्चा उहाँलाई उपलामा राखेको तर आज उहाँलाई जुन प्रकारको एउटा माध्यम बनाएर काम गर्दैछ तर उहाँलाई म यही रिक्वेस्ट गर्न चाहन्छु तपाईं एउटा सिनियर सिटिजन हो यो काम नगर्नुहोस् भोलिको दिनमा भाइले भनेको कुरा ठिकै रहेछ भन्ने रिग्रेट नहोस् जाति र माटोलाई बेच्ने पार्टी लाई चाहिँ पहाडको मान्छेले रुचाउँदैन रुचाउँदैन पहाडको मान्छेले धेरै भन्दा धेरै यसको जवाब दिन्छ हो तपाईलाई धेरै कुरामा अगाडि ल्याएर उहाँले राजनीति गर्दैछ तर यो चीजहरुमा तपाई आफैले पनि बुझ्नु पर्छ म यही चाहिँ भन्न चाहन्छु त्यसले गर्दा कि हानिकारक हुन्छ उहाँको लागि पनि भन्ने कुरा चाहिँ म एउटा हिजोको दिनमा जीटीको चीफ हुँदाखेरि उहाँले एउटा मलाई संस्कार गर्नुहुन्थ्यो त्यही संस्कारको आधारमा मैले उहाँलाई पनि एउटा रिटायर लाइफमा पनि मैले जीटीको सेक्रेटरी बनाएर राख्नुको पनि एउटा अर्थ थियो त्यसपछ्यातको एउटा मेरो 2019 को एउटा रन कौशलमा एउटा डनबक्सको लेप्चा र हाम्रो गोपाल लामा यो दुईटालाई चाहिँ एउटा भूमिपुत्रको एउटा संख्यान दिएर हामीले काम गर्नुपर्छ अमित शाह ज्यूले त मलाई उठ भनेको थियो तर मैले गोपाल लामालाई उठाउने उहाँलाई फोनद्वारा मैले उहाँलाई बातचित गरेँ अनि सँगसँगै उहाँको वाइफसँग उहाँ सरसल्लाह गर्नु गरेर भरे भन्छु भन्नु उहाँसँग त्यो पनि हामीले पर्ख्यौँ त्यसपछि उहाँले त्यो डिसिजन मान्नु भएन अनि राजु विष्ट त्यहाँबाट आएको हो अनि राजु विष्टले 2,00,000 भन्दा भोटले जितेर गएको र आज चाहिँ उहाँ एउटा बोरोको रूपमा खेलाउनु लानुभएको छ अनि उहाँको अनुहार ठिकै छ होइन प्लेयर्स अब हिजोको दिनमा राम्रै थियो तर अब प्लेयर्स त राम्रै हाल्यो तर त्यो टिमको फिल्डवर्क चाहिँ राम्रो छैन अलिक बदनाम छ जातिप्रतिको बदनाम छ त्यसले चाहिँ उहाँको इमेजमा दाग लाग्छ भन्ने कुरा मात्रै मैले भन्न चाहेँ गोर्खा जनमुक्ति मोर्चाले जुन उम्मेदवारलाई समर्थन गर्छ जित निश्चित छ भन्ने दाजु म त एकदम मैले भने म त क्लियरली भनिदिएको गराउँछु किनभने हाम्रो जातिको निम्ति मैले काम गर्छु आज आफ्नो माटोको लागि अनि म लागि नै पर्छु म जबसम्म म बाँचिन्जेलसम्म मेरो जातिको लागि काम गर्छु म दुईवटा काम गर्ने होइन म एकदमै हिजोको दिनमा मैले मेरो छोराछोरीलाई घर वापिस गर्नु थियो ल्याएँ उहाँहरूलाई आफ्नो आफ्नो घरमा पुऱ्याइदिएँ त्यस पश्चातको मेरो मुद्दा लड्नु पनि मैले गरिरहेको छु